यो बाहिरको भाग अलि फोटो खिच्ने भिडियो खिच्ने ठाउँ अलि अप्ठ्यारो ठाउँ हो। म भित्र यसको इन्टेरियल पनि देखाउन गइराखेको छु। यो पाइप यो पानीको बाथरुमको यो बाहिरै राखिएको छ, एउटा धारा पनि राखिएको छ। उहाँ घरमा सरिसक्नु भएको छ अस्ति पूजा गरेर। यो मेन गेट हो है, यो मेन यो मेन गेट हो। यो छिर्ने बित्तिकै यो लिभिङ छ। यो यसरी यो हामीले झ्यालमा यो ग्रिल पनि राखेको छ, एकदमै बलियो छ यो ग्रिल। यो लिभिङ यो किचनसँगै छ। उहाँ घरधनी हुनुहुन्छ, कर्णबहादुर लामा दाइ नमस्कार। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु अहिलेसम्मलाई। हजुर, अनि घरमा पूजा गरेर सर्नु भएको छ, कस्तो कस्तो लाग्यो घरको विषयमा छोटो बताइदिनु न। अस्ति पूजा गरेर यहाँ बसेपछि तपाईँको घर त राम्रो पनि लाग्यो, सबैले राम्रो पनि भनेको नि छ। हजुर, जाडोमा नि तातो जस्तो महसुस चाहिँ भयो, सबै कुरा ठिक छ। ओभरअलमा एउटा प्लम्बिङको काम चाहिँ भएन, प्लम्बिङको चाहिँ पानी आएन, त्यही एउटा चाहिँ अलिक त्यो चाहिँ स्ट्यान्ड होचो भएर भन्ने कुरो भयो होइन? हजुर हजुर, ठिक छ। त्यो पनि हामी स्ट्यान्डलाई अग्लो पार्ने हामी कोसिस गर्छौँ। हुन्छ त, म एकचोटि यो भिडियो लिन्छु है त। यो उहाँको अब किचन यसरी किचन स्ल्याब बनाएको छ, यसरी टाइल पनि राखेको छ। यो बाहिर निस्किने यो ढोका, यो बाहिर यतापट्टि ट्याङ्की राखिएको छ। यो होचो भएकोले गर्दाखेरि पानी अलिक पास भएन भन्ने कुरा छ। अब यो चाहिँ उहाँको एउटा लिभिङ रुम हो, यो अलिक ठुलै छ। माथि जिप्सम बोर्ड लगाएको छ, यो माथि पनि जिप्सम बोर्ड लगाएको हो। यताको पनि एउटा बेडरुम पर्दा राख्नु भएको छ, एकदम शीतल महसुस हुन्छ। अहिले म बाहिरबाट गर्मीमा आएको है, भित्र आउने बित्तिकै शीतल महसुस हुन्छ, जस्ताको घरमा जस्तो तातो आउँदैन। अनि यो बाथरुम यसलाई चाहिँ यो स्पेसलाई चाहिँ वासिङ मेसिनको लागि राख्ने भन्नुभएको छ, वासिङ ल्याउनु भएको छैन। यो बाथरुम यो भित्र यसरी टाइल पनि लगाएको छ। यो बेसन, यो सिसा, यो कमोड यसरी नहुने